नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म सुजन चालिसे र म उषा काफ्ले। सुरुमा प्रमुख समाचार। मङ्सिर 4 मा हुने संघ र प्रदेशको निर्वाचनका लागि मनोनयन दर्ता। राजनीतिका चतुर खेलाडीहरूको वर्चस्व रहेका कारण पुरानैको पुनरावृत्ति हुने सम्भावना। गृह जिल्ला डडेलधुराबाट प्रधानमन्त्री देउवाको 7औं पटक उम्मेदवारी दर्ता। सत्ता र प्रतिपक्ष दुवैतिरको दलका शीर्ष नेताको विभिन्न जिल्लामा उम्मेदवारी मनोनयन। गठबन्धन विरुद्ध बनेको गठबन्धनले चुनावी प्रतिस्पर्धा रोचक हुने आंकलन। निर्वाचनलाई जनमतको कदर भन्दा पनि सत्ता र शक्तिको सिडी बनाएकोमा दलहरू आलोचित। प्रतिनिधि छनौटको अवसर फेरि एकचोटि मतदाताको हातमा। चित परिचित अनुहारको खुबी राम्रोसँग फर्केल्दै मतदाताले आफ्नो मताधिकारको प्रयोग गर्नुपर्ने टिप्पणी। लगातारको वर्षाका कारण बर्दियाका 200 बढी घरहरू डुबानमा। अझै भारी वर्षाको सम्भावना रहेकोले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको आग्रह। युक्रेनी भूभाग जबरजस्ती आफ्नो देशमा गाभेकोमा रुससँग रुष्ट अमेरिकाले थप प्रतिबन्ध लगायो। युरोपेली देशहरूको पनि समर्थन। र दक्षिण अफ्रिका विरुद्ध 3 मध्ये दोस्रो एकदिवसीय क्रिकेटमा घरेलु टोली भारत विजयी। 7 विकेटको जितसँगै भारतले श्रृङ्खला 1-1 को बराबरीमा पुर्यायो। अब समाचार विस्तारमा। आगामी मङ्सिर 4 गतेका लागि आइतबार देशभर उम्मेदवारी दर्ता सम्पन्न भएको छ। यस पटकको चुनावमा राजनीतिक दलका उम्मेदवार सँगसँगै स्वतन्त्र व्यक्तिको उम्मेदवारी पनि छ्यापछ्याप्ती छ। तर राजनीतिक चतुर खेलाडी नेताहरूको हालीमुहाली भएका कारण यसपटक पनि स्वतन्त्र भन्दा पनि पुरानैको पुनरावृत्ति हुने सम्भावना देखिन्छ। एक रिपोर्ट। मङ्सिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अन्तर्गत आइतबार प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता भएसँगै मुलुक औपचारिक रूपमा चुनावमा होमिएको छ। उम्मेदवारी दर्ताका लागि आयोगले तोकेको समयमा विभिन्न राजनीतिक दलका नेता तथा गैर राजनीतिक पृष्ठभूमिका स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्। प्रतिनिधि सभातर्फ 165 र प्रदेश तहतर्फ 330 क्षेत्रमा विभिन्न राजनीतिक दलका नेता तथा राजनीतिक दलका स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका हुन्। यसरी उम्मेदवारी दर्ता गरिरहँदा अधिकांश शीर्ष राजनीतिक दलका नेताहरू दोहोरिएका छन् भने गैर राजनीतिक दलका स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी मैदानमा आएका छन्। दलहरू अब एउटा आफ्नो ठाउँमा चाहिँ स्थापित भइसकेको ठुल्ठुलो दल छ, त्यो कुरा हामी मान्छौँ। तर दल एक ठाउँमा रहन्छ, त्यो दलको जुन उम्मेदवारसँग चाहिँ दाँजो गरिरहँदा प्रदेश खको कृष्णबहादुर तामाङ स्वतन्त्र उम्मेदवार चाहिँ त्यो दलको उम्मेदवार भन्दा पनि चाहिँ पक्कै पनि कम छैन। यो देश चाहिँ उहाँहरूले यो 30-32 वर्षको समयमा बर्बाद बनाइसक्नुभयो। अब हामीले योभन्दा बढी चाहिँ बिग्रेको अवस्थालाई कति हेरेर बस्ने भनेर यो पटक हामी जस्तो युवाहरू चाहिँ त्यसलाई सम्हाल्न, थप बिग्रिन नदिनको लागि हामी तयार छौँ। हामी त्यो चिजलाई चाहिँ सम्हाल्न हामी सक्षम छौँ। त्यसो भएकोले उनीहरूले हामी चुनावमा जानुपर्छ भनेर चाहिँ यो पटक म आफै पनि चुनावी मैदानमा छु। यसपटक पनि राजनीतिक दलहरूले एकल रूपमा चुनावमा भाग लिएनन्। 2074 सालको चुनावमा वाम गठबन्धन बनाएर चुनावी मैदानमा होमिएको नेकपा एमाले र माओवादी केन्द्र यसपटक समीकरण बदलिएको छ। कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपा लगायतको गठबन्धन छ भने एमाले जसपा, राप्रपा लगायतका दलहरूसँग गठबन्धन गर्दै चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। चुनावी पछि अलग अलग गठबन्धन बनाएर जसरी पनि सत्तामा पुग्ने दलहरूको व्यवहारसँग मतदाता भने खासै खुसी देखिँदैनन्। अहिलेसम्म भनौँ न अब 60-63 वर्षदेखिको उहाँहरूले धेरै जितेर मन्त्री प्रधानमन्त्री हुँदै आउनुभएको छ नि, जितेर त आउनुभएको छ नि, तर पनि राष्ट्रलाई जित के दिनुभयो त, होइन?
केही पनि दिन सक्नु भएको छैन। हामी चाहिँ कस्तो जितेर त्यो पोस्ट बसेर मात्रै जित भन्दैनौँ। हामी चाहिँ 2074 सालमा निर्वाचित भएका जनप्रतिनिधिले जुन अपेक्षामा काम गर्नु पर्दथ्यो त्यो पटक्कै हुन सकेन, किनकि दुई पटक संसद विघटन, पटक पटक मन्त्रीमण्डल फेरबदल लगायतका थुप्रै कारणले मतदाताहरू दलीय प्रवृत्तिसँग असन्तुष्टि छन्। काठमाडौँ क्षेत्र नम्बर 5 बाट फेरि प्रदेश सभामा उम्मेदवारी दर्ता गराउनु भएका एमाले नेता नारायण सिलवाल आगामी चुनावपछि मतदाताले त्यो भोग्नु नपर्ने दावी गर्नुहुन्छ। 3.5 वर्ष नेकपा र नेकपा एमालेको एकल सरकार हुँदा तर पछिल्लो चरणमा हामी प्रतिपक्षको भूमिकामा रह्यौँ, जसले गर्दा जति काम गर्नुपर्ने त्यो खालको एउटा आधारहरू निर्माण भएका छन्। त्यसलाई टेकेर थप समृद्धिका नेपाली जनताहरूको सपना पुरा गर्नको लागि योगदान गर्नुपर्छ भन्ने मेरो निर्वाचन क्षेत्रको उम्मेदवारी प्रस्ताव गर्ने कमिटीले मलाई सर्वसम्मत ढङ्गले अगाडि सारेको हुनाले मैले फेरि दोहोऱ्याउने अगाडि बढे। पार्टीले मलाई त्यही अनुसार अगाडि बढाएको छ। आइतबार उम्मेद्वारहरूको मनोनयन दर्ता सम्पन्न भएसँगै मुलुक चुनावमय भएको छ। अबको केही हप्ता दलीय तथा गैर दलीय उम्मेद्वारहरू घर दैलो अभियानमा होमिनेछन्। यस्तो अवस्थामा सरकार सञ्चालन गर्न कस्ता व्यक्तिलाई चुन्ने भन्ने अधिकार आम मतदाताकै हातमा आएको हुँदा आम मतदाताले विगत, वर्तमान र भविष्यलाई निहाल्दै मतदान गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा बटुक राजगिरीको रिपोर्ट। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ। प्रधानमन्त्री देउवाले पत्नी आर्जु राणालाई वारिस राखी मनोनयन दर्ता गराउनु भएको हो। देउवा यससहित 7औं पटक डडेलधुराबाट निर्वाचनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। प्रधानमन्त्री देउवा विरुद्ध गुल्मीका सागर ढकालले पनि मनोनयन दर्ता गराउनु भएको छ। यसैगरी एमालेका सन्तुष्ट नेता विक्रम बहादुर शाहीले स्वतन्त्र उम्मेदवारका रूपमा मनोनयन दर्ता गराउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा 5 बाट मनोनयन दर्ता गर्नुभएको छ। अध्यक्ष ओलीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि झापा 5 बाट मनोनयन दर्ता गराउनु भएको हो। उहाँ मनोनयन दर्ताका लागि पार्टीका नेता तथा कार्यकर्ताहरूका साथमा दमक नगरपालिकामा रहेको झापा क्षेत्र नम्बर 5 को निर्वाचन कार्यालयमा पुग्नु भएको थियो। मनोनयन दर्ता गराएसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आफूले उम्मेदवारी दर्ता गराएको र साथ सहयोगको अपेक्षा राखेको बताउनुभयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले झापा क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। अध्यक्ष लिङदेनले आइतबार बिहान आफै उपस्थित भएर झापा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो। अध्यक्ष लिङदेनलाई झापा 3 मा एमालेको समर्थन रहेको छ। अध्यक्ष लिङदेनको प्रस्तावक माधव पोखरेल र समर्थकमा एमालेका लक्ष्मण पाठक हुनुहुन्छ। यस क्षेत्रमा सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका कृष्ण प्रसाद सिटौलाले उम्मेदवारी दिनुभएको छ। अघिल्लो निर्वाचनमा सिटौला लिङदेनसँग पराजित हुनुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। आइतबार अध्यक्ष नेपालले रौतहट क्षेत्र नम्बर 1 बाट गठबन्धनको तर्फबाट उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो। 2074 सालको निर्वाचनमा काठमाडौँ 2 बाट विजयी बन्नुभएका नेपाल अहिले सुरक्षित स्थानको खोजीमा रौतहट पुग्नु भएको हो। नेकपा एमालेबाट विद्रोह गरेर हिरेपछि पहिलो पटक चुनावी मैदानमा होमिन लागेका नेपाललाई आफ्नो अस्तित्व जोगाउन चुनौती छ। मनोनयन दर्तापछि कुरा गर्दै अध्यक्ष नेपालले गठबन्धन सरकार बनाएपछि राजनीतिमा नयाँ मानक कायम भएको बताउनुभयो। उहाँले रौतहट क्षेत्र नम्बर 1 बाट आफू गठबन्धनको उम्मेदवार बनेर आएको आफ्नो जन्मस्थानले तानेको भन्दै जित पक्का रहेको दावी गर्नुभयो। सबै कुरा साझा उम्मेदवारको समूहलाई ठान्दछौँ, चाहे अहिले गठबन्धन दलमा सामेल हुनुहोस् या गठबन्धनभन्दा बाहिर रहनुहोस्, जति स्वतन्त्र हुनुहुन्छ, अन्य दलहरू हुनुहुन्छ, आम जनसमुदायहरू हुनुहुन्छ, सबैको माया, सबैको प्रेम, सबैको सद्भावना
मैले प्राप्त गरेको छु भन्ने त्यही ढङ्गले ठानेको छु। त्यसै आधारमा आचार संहिताको पालना गरेर निकै ठुलो जुलुसको घरको नल्याएर 25 जनाको सङ्ख्यामा मात्रै मान्छेहरूलाई ल्याउनुपर्छ भन्ने मान्यतालाई ध्यानमा राखेर हामी निर्वाचन आएका छौँ। अध्यक्ष नेपालले काठमाडौँ वा रौतहट कहाँबाट उठ्ने भन्ने दोधारमा परेको बताउँदै अन्तमा गृह जिल्ला नै रोजेको बताउनुभयो। इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मनोनयन दर्ता गराउनु भएको छ। खनालको अनुपस्थितिमा एकीकृत समाजवादीका प्रतिनिधि दीपक पौडेलले मनोनयन दर्ता गराउनु भएको हो। त्यस्तै सोही क्षेत्रमा एमालेका तर्फबाट जिल्ला अध्यक्ष महेश बस्नेतले मनोनयन दर्ता गराउनु भएको छ। सोही क्षेत्रमा स्वतन्त्रको तर्फबाट विक्रम पाण्डेको मनोनयन दर्ता भएको छ। प्रतिनिधि सभातर्फ गठबन्धनको तर्फबाट कमा खिनु लङ्गवाले मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै प्रदेशसभा खमा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका शमशेर राईले मनोनयन दर्ता गराउनु भएको छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर 2 बाट मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै गठबन्धनको तर्फबाट सो क्षेत्रमा नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले मनोनयन दर्ता गराउनु भएको छ। यही क्षेत्रमा राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुङवाले समेत मनोनयन दर्ता गराउनु भएको छ। प्रदेशसभा क तर्फ गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका गोविन्द गिरीले मनोनयन दर्ता गराउनु भएको छ। खमा भने गठबन्धनका माओवादी उम्मेद्वार कान्छा लावतीले मनोनयन दर्ता गराउनु भएको छ। एमालेका तर्फबाट कमा गणेश बराल र खमा राम राणाले मनोनयन दर्ता गराउनु भएको छ। निर्वाचन आयोगले 25 जनाभन्दा बढी व्यक्ति उम्मेदवारी दर्ता गर्न जान नपाउने भने पनि बागलुङमा गठबन्धन दलले ठूलो दल बल सहित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गरेका छन्। निर्वाचन दर्ता गर्ने ठाउँमा भने प्रहरीले सीमित व्यक्तिलाई प्रवेश दिएको थियो। बागलुङको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट 5 दलीय गठबन्धनबाट राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेकपा एमालेका केन्द्रीय सदस्य डाक्टर सूर्य पाठक, राप्रपाबाट लक्ष्मी प्रसाद सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट खिमानन्द कडेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै नेपाली काङ्ग्रेस बीपीबाट शिवलाल सापकोटा, स्वतन्त्रबाट चन्द्रबहादुर छेत्री र नेपाली काङ्ग्रेसका वागी उम्मेदवार र शङ्कर श्रेष्ठको स्वतन्त्र उम्मेदवारी परेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बागलुङ जिल्ला क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता गर्न पुगेका नेपाली काङ्ग्रेसका बीपीका काशीराम आचार्यले स्थानीय तहको निर्वाचनको खर्च विवरण नबुझ आएको भन्दै 4,50,000 जरिवाना तिरेपछि मात्रै नाम दर्ता गर्न पाउने भनेपछि उनको दबावमा शिवलाल सापकोटाले उम्मेदवारी दर्ता गर्नु भएको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। ऊर्जा मन्त्री एवं नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भुसालले कुनै एकजनाको हिरोइजमले नेपालमा केही पनि नहुने दावी गर्नुभएको छ। मन्त्री भुसालले ललितपुर क्षेत्र नम्बर 3 मा गठबन्धनको तर्फबाट प्रतिनिधि सभाको प्रत्यक्षमा मनोनयन दर्ता गराएपछि सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो दावी गर्नुभएको हो। त्यसक्रममा मन्त्री भुसालले अबको निर्वाचनले संविधानको कार्यान्वयन गरी लोकतन्त्रलाई बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। हामी संविधान र व्यवस्था पटक पटक धराशायी हुने बेलामा बनेको त्यसको रक्षाको निम्ति बनेको गठबन्धन हो। संविधानको रक्षा, व्यवस्थाको रक्षा र राष्ट्रियताको सुरक्षाका निम्ति बनेको गठबन्धन। त्यसैले हामी यो संविधानको कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण प्रक्रिया हो निर्वाचन। त्यसैले त्यही प्रक्रियालाई नै हामीले हाम्रो संविधानलाई बलियो बनाउने, व्यवस्थालाई बलियो बनाउने, राष्ट्रियतालाई अझ सुदृढ गर्ने
उद्देश्यले चाहिँ गठबन्धनबाट हामी निर्वाचनमा जाँदैछौँ। उहाँले अबको आफ्नो एजेन्डा संविधानको कार्यान्वयन गरेर व्यवस्था बलियो बनाउने साथै आर्थिक सामाजिक विकास र रोजगारी सिर्जना गर्नु रहेको पनि प्रश्न पार्नुभयो। नेकपा एमालेका नेता महेश बस्नेतले आफू कांग्रेसभन्दा तेब्बर मतले विजयी हुने दावी गर्नुभएको छ। आइतबार भक्तपुरको प्रतिनिधि सभा 2 नम्बर क्षेत्रबाट प्रतिनिधि सभाको प्रत्यक्षमा मनोनयन दर्तापछि बोल्दै नेता बस्नेतले यस्तो बताउनु भएको हो। बाजागाजा सहित कार्यकर्ताको भिडलाई लिएर नेता बस्नेत उम्मेदवारी दर्ता गर्न पुग्नु भएको थियो। नेता बस्नेतले राष्ट्रिय राजनीतिमा नेकपा एमाले आएपछि मात्रै भक्तपुरको आवाज संसदमा मुखरित भएको दावी गर्नुभयो। नेकपा एमाले आएपछि मात्रै भक्तपुरको आवाज मुखरित भयो, नत्र सदनभित्र विगतमा निर्वाचित जनप्रतिनिधिहरूले भक्तपुरको आवाजलाई राष्ट्रिय राजनीतिमा मुखरित गर्न सक्नु भएको थिएन भन्ने आम जनताको गुनासो छ। हामी राष्ट्रिय राजनीतिमा एकदम सकारात्मक हस्तक्षेप गरेर हाम्रो भूमिका निर्वाह गर्छौँ। नेता बस्नेतले सत्ता गठबन्धन जनता बीच अलोकप्रिय भइरहेको भन्दै आलोचना गर्नुभयो। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका उम्मेद्वार प्रकाशमान सिंहले संविधानको मर्म अनुरूप संघीय कानूनहरू बनाउनु आफ्नो प्राथमिकता भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि मनोनयन दर्ता गरी सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै नेपाली कांग्रेसका नेता सिंहले हालसम्म संविधानको मर्म र भावना अनुसारको संघीय कानूनहरू बनाउन नसकिएको बताउनु भएको हो। संघीयताको भावना र मर्म अनुरूप, लोकतन्त्रको भावना र मर्म अनुरूप काम गर्न नसकेको र चाहिँ जुन एउटा चाहिँ भनौँ न यो चाहिँ जुन प्राथमिकतामा चाहिँ अलि अलमल भएको जस्तो देखेको र चाहिँ जुन स्थानीय सरकार र चाहिँ जुन प्रान्तीय सरकारलाई दिनुपर्ने यो सङ्घबाट चाहिँ दिनुपर्ने अधिकारहरू दिलाउनुको लागि आवश्यक संघीय कानुनहरू समयमा नबनाइदिएको कारणले गर्दाखेरि कांग्रेसले त्यसमा चाहिँ इमान्दारिताका साथ त्यसको चाहिँ जिम्मेदारी चाहिँ वहन गरेको यो चाहिँ इतिहासले पनि देखाउँदछ। त्यस्तै नेकपा एमालेका तर्फबाट काठमाडौँ 1 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार किरण पौडेलले आफ्नो क्षेत्र देशकै राजनीतिक केन्द्रबिन्दु भए पनि सो अनुसारको अनुभूति गर्न नसकिएकाले आफ्नो उम्मेदवारी परेको बताउनुभयो। हाम्रो पार्टीले निश्चित जिम्मेवारी दिएर जनताप्रतिको आफ्नो उत्तरदायित्वलाई वहन गर्नको निम्ति बानेश्वर अथवा यो टेरिटोरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का जनताको प्रतिनिधिको हिसाबले राष्ट्रिय राजनीतिमा, संसदीय राजनीतिमा र स्थानीय मुद्दाका सभामा उठाउनुपर्ने विषयहरू अत्यन्त गम्भीर ढङ्गले, अत्यन्त गम्भीर हिसाबले जिम्मेवारीपूर्वक निभाउनको निम्ति पार्टीले मलाई यहाँ पठाएको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार रविन्द्र मिश्रले राजनीतिमा देखिएको विकृतिको जन्जाल तोड्न आफूले उम्मेदवारी दिएको दावी गर्नुभयो। उहाँले अर्थ राजनीतिक एजेन्डालाई ओझेलमा पनि पार्न नदिने बताउनुभयो। शान्त, स्थिर, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न बनाउनु पर्यो। तर त्यति बनाउन खोज्दा खोज्दै हामीले अर्थ राजनीतिक एजेन्डालाई ओझेलमा पार्न हुँदैन। किनभने तपाईँ र हामी त यहाँ बसेर यसै गरी अन्तर्वार्ता दिन सक्छौँ, अन्तर्वार्ता लिन सक्छौँ। तर तपाईँ र हामीले अन्तर्वार्ता लिँदै गर्दा देशको दूरदराजमा, तराईका देहातमा 10,000 15,000 नभएर उपचार गर्न नसकेर मर्ने बालबालिका र वृद्ध-वृद्धाहरू छन्। सँगसँगै राजधानी सहरका आवश्यकताहरूलाई पनि नीतिगत तहबाट हस्तक्षेप पर्नेछ। त्यसैको लागि हाम्रो उम्मेदवारी हो। नेपाल सुशासन पार्टीबाट उम्मेदवारी दर्ता गर्नुभएका रमेश खरेलले हालसम्म सदनमा कानुन बनाउने मानिस नगई कानुन भत्काउने मानिसहरू गइरहेको टिप्पणी गर्नुभयो। 33 वर्षसम्म यहाँ ल मेकर कोही पनि हुनु भएन, सबै ल ब्रेकर भएको हिसाबले अब ल मेकर यो चाहिँ सदनको चाहिँ मर्यादा बढाउनु पर्ने हुन्छ। यहाँ ल मेकरको आवश्यकता छ, ब्रेकरको आवश्यकता होइन। त्यो ल मेकरको लागि यो सदनको चाहिँ यसलाई चाहिँ यसको चाहिँ प्रतिष्ठा बढाउनको लागि, यसको सम्मान बढाउनको लागि यो सदनमा चाहिँ सङ्गठित अपराधीहरूको चाहिँ सङ्ख्या घटाउनको लागि मेरो उम्मेदवार हो।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टी लिएर उम्मेदवारी दर्ता गराउनु भएका पुकार बमले परिवर्तनको लागि आफ्नो उम्मेदवारी परेको बताउनुभयो। जति पनि युवाहरू आइराख्नु भएको छ त्यो उम्मेदवारी भनेको परिवर्तनको लागि हो। त्यो परिवर्तन तपाईँ दिगोको लागि हो होइन, विकासको लागि हो होइन, जो अन्यायदेखि परिराख्नु भएको छ उहाँहरूको लागि हो। जुन पुकार बमले गरिरहेको 15-16 वर्षदेखि 17 वर्षदेखि जो अभियान छ त्यो अभियान मात्र गरेर पुगेन, सडक सङ्घर्षले मात्र पुगेन। त्यो सङ्घर्ष चाहिँ अब तपाईँको सदनबाट हुनुपर्छ भनेर मेरो उम्मेदवारी हो। उहाँले युवाहरू सदनमा आउनुपर्ने भएकाले आफ्नो उम्मेदवारी परेको पनि बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो पार्टीले जनता हितका काम गरेकाले चुनाव जित्नेमा विश्वास त रहेको बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले आइतबार दिउँसो टोखा स्थित निर्वाचन कार्यालय पुगेर काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराउँदै यस्तो बताउनु भएको हो। यसअघि पनि सोही निर्वाचन क्षेत्रबाट निर्वाचित पोखरेलसँग यो पटक सत्ता गठबन्धनका तर्फबाट कांग्रेसका प्रदीप पौडेल प्रतिस्पर्धी हुनुहुन्छ। सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेता पोखरेलले नेकपा एमालेले गत 5 वर्षमा जनताको प्रतिष्ठामा आँच आउने कुनै काम नगरेको भन्दै जनतासँग पार्टीका विचार बोकेर जाने बताउनुभयो। कुनै बेला हामी विजयी बन्न नसके पनि अरू बेला हामी विजयी बनेको, जनताको हितमा हामीले यो ठाउँको समस्याहरूलाई समाधान गर्ने विषयमा हामी केन्द्रित भएर काम गरेको यो हामीले गर्दै आएका हौँ र पार्टीको तर्फबाट उम्मेदवारी तलबाट स्थानीय तहको पार्टी कमिटीको तर्फबाट एउटा विधिवत रूपमा सिफारिस हुँदै पार्टीले औपचारिक निर्णय गरेपछि म उम्मेदवार बनेको। सोही क्षेत्रबाट सत्तारूढ गठबन्धनको उम्मेदवार बन्नुभएका नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले संघीय राजधानी जस्तो नभएकाले राजधानी बनाउन आफ्नो उम्मेदवारी रहेको बताउनुभयो। जुन ढङ्गबाट विकसित हुनुपर्ने हो, राजधानी जुन ढङ्गबाट भौतिक पूर्वाधार सम्पन्न हुनुपर्ने हो, राजधानी शिक्षामा, स्वास्थ्यमा, अरू जनजीविकाका सवालहरूमा जसरी सुविधा सम्पन्न हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। जनताका तमाम समस्याहरू हल गर्ने सन्दर्भमा हामीले नेपाली कांग्रेसको तर्फबाट उम्मेदवारी प्रस्तुत गरेका छौँ। हाम्रा प्रतिबद्धताहरू प्रष्ट ढङ्गबाट हामीले जनसमक्ष लिएर जानेछौँ। हामीले हाम्रो प्रतिबद्धताका आधारमा जनताको मन जित्ने कोसिस गर्नेछौँ। काठमाडौँ क्षेत्र नम्बर 5बाट नै स्वतन्त्र उम्मेदवार रन्जु दर्शनाले पनि उम्मेदवारी दिनुभएको छ। त्यस्तै कलाकार मधुसूदन पाठकले पनि स्वतन्त्र उम्मेदवारको रूपमा मनोनयन दर्ता गराउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 7मा सत्तारूढ गठबन्धनको तर्फबाट मानुश्री यामी भट्टराईले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षमा उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। आइतबार निर्वाचन अधिकृतको कार्यालयमा पुगी उहाँले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षमा उम्मेदवारी दर्ता गराउनु भएको हो। मनोनयन दर्तापछि सञ्चारकर्मीसँग बोल्दै उहाँले नयाँ पुस्ताको आवाज बुलन्द बनाउन, राज्यका अङ्गलाई सबलीकरण र प्रभावकारी बनाउन आफ्नो उम्मेदवारी रहेको बताउनुभयो। नयाँ पुस्ताको एजेन्डाहरू बोकेर हामी आउँदैछौँ। हाम्रा राज्यका सार्वजनिक संस्थाहरूलाई सबलीकरण गर्ने, प्रभावकारी बनाउने एजेन्डा लिएर आउँदैछौँ र यी सम्पूर्ण जनताका एजेन्डाहरूलाई हामी एकदम पारदर्शी रूपमा सबैको निम्ति एकदम सहज रूपमा उपलब्ध हुने यो ढङ्गबाट हामी प्रस्तुत भइरहँदा मतदाताहरूले हामीमाथि विश्वास गर्नुहुनेछ। हामीलाई आफ्नो अमूल्य मत दिई विजय गराउनुहुनेछ। मङ्सिर 4 गते निर्वाचनमा सबै सहभागी हुनुहुन्छ भन्ने पूर्ण विश्वास छ। त्यस्तै नेकपा एमालेका नेता रामवीर मानन्धरले टिकट नपाएपछि काठमाडौँ क्षेत्र नम्बर 7मा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले देशको राजनीतिक परिवेशलाई उजागर गर्नुपर्ने दिन आएको बताउनुभयो। यस्तै यो संस्कार र संस्कृतिलाई व्यवस्थापन गर्नु, राजनीतिक संस्कार संस्कृति व्यवस्थापन गर्नुको लागि एमाले किन छोड्ने भयो? मेरो पार्टी मैले बनाएको पार्टी छोड्छ र एमालेका सबै कार्यकर्ताहरूले, सबै मतदाताहरूले मलाई भोट हाल्छ।
गठबन्धनबाट यो क्षेत्रको प्रदेशसभातर्फ कमा एकीकृत समाजवादीका वसन्त मानन्धर र खमा नेपाली काङ्ग्रेसका सबिन तामाङ उम्मेद्वार हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री रेखा थापाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फ मनोनयन दर्ता गराउनु भएको छ। नेत्री थापाले आइतबार बिहान मोरङ क्षेत्र नम्बर 3बाट उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो। उहाँको प्रस्तावकमा भोला गौतम र समर्थकमा परशुराम सुवेदी हुनुहुन्छ। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग बोल्दै नेत्री थापाले मोरङ क्षेत्र नम्बर 3ले 20 वर्षको अन्तरालमा कहिले विकल्प नपाएको भन्दै अब आफू विकल्पको रूपमा युवा शक्ति बनेर निर्वाचनका लागि तयार भएको बताउनुभयो। मोरङले कहिले पनि विकल्प नपाएको हिसाबले म एउटा विकल्पको रूपमा र एउटा इमान्दार पात्रको रूपमा यहाँ यो ठाउँलाई मेरो क्षेत्रलाई एउटा विकल्प दिन आएको र सधैँभरि हामी भ्रष्टाचारी या माफियागिरी गर्ने मान्छेलाई प्रोत्साहन गर्न हुँदैन। अब मोरङ क्षेत्र नम्बर 3 का मानिसहरू चेतनशील छन्, संवेदनशील छन्, शिक्षित छन्। अब यो क्षेत्रको एउटा निर्दोष बनेर यो क्षेत्र मोरङ 3 को एउटा निर्दोष चेहराहरूसँग सधैँभरि अधिकार छैन र योभन्दा अगाडि हामी विकल्प दिन पनि नसकेका कारण एउटा चोक र एउटा गल्लीमा गएर जनप्रतिनिधिले जनताको आवाज सुनाइ गर्ने खालको एउटा युवा नेतृत्व चाहिएको थियो। त्यो युवा नेतृत्व मैले गर्न सक्छु भनेर म विकल्प दिन आएँ। उहाँसँगै राप्रपाबाट प्रदेशसभा सदस्य 3 कमा तीर्थ गुरुङ र 3 खमा रमेश रिजालले सामूहिक रूपमा मनोनयन दर्ता गराउनुभयो। विक्रम सम्वत 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा मोरङ 3बाट एमालेका भानुभक्त ढकाल निर्वाचित हुनुभएको थियो। गत निर्वाचनमा यो क्षेत्रमा राप्रपाका कमल बहादुर गुरुङले 268 मत मात्र पाउनु भएको थियो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि हुम्ला जिल्लाका उम्मेद्वारहरूले काठमाडौँबाट नै मनोनयन दर्ता गराएका छन्। अविरल वर्षाका कारण दुर्गम हिमाली जिल्लाहरूमा हिमपात भइरहेकाले हवाई उडान हुन नसक्दा हुम्ला जिल्लाका उम्मेद्वारहरूले निर्वाचन आयोगमा उपस्थित भएर मनोनयन दर्ता गराएका हुन्। नेकपा एमालेको तर्फबाट हुम्लामा प्रतिनिधि सभाका उम्मेद्वार दल रावलले निर्वाचन आयोग मार्फत नै मनोनयन दर्ता गराएको बताउनुभयो। दुःखद बाध्यताको अन्त्य गर्नुको निम्ति पनि मैले चाहिँ हैन बाटो भइदिएको भए हामी बाटो रोडबाट जान्थ्यौँ नि। अहिलेसम्म पनि हुम्लामा एक्सेसमा पुगेन। यो एक्सेस खोल्नको निम्ति मेरो त पहिलो एजेन्डा अब के हुन्छ भने सुर्खेत टु हिल्सा 2 लेनको फास्ट ट्र्याक जुन सडक 403 किलोमिटर छ त्यो पुर्याउनको निम्ति नेपाल सरकारलाई चाहिँ म यदि प्रदेशको सङ्घको संसद भएर हुम्ली जनताले चाहिँ सेवा गर्ने अवसर दिए भने म यो पुरा। त्यस्तै हुम्ला जिल्ला प्रदेशसभा खमा एमालेको तर्फबाट उम्मेद्वार छक्क बहादुर लामाले पनि जिल्लामा हिमपातका कारण जान सम्भव नभएपछि काठमाडौँबाटै मनोनयन दर्ता गर्नु परेको बताउनुभयो। जनताको आवाज उठ्यो, अब उठ्नु पर्यो भनेर भन्यो। म त अहिले चाहिँ नउठाउँ भने भन्नारेको, तर उठ्नुपर्ने माग आयो त्यसरी म उठेँ। नेता लामाले आफू उम्मेद्वार बन्ने चाहना नभए पनि जनताको मागका कारण उम्मेद्वार बन्नु परेको दावी गर्नुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभातर्फका समानुपातिक उम्मेद्वारहरूको बन्द सूची सार्वजनिक गरेको छ। आयोगले आइतबार बिहान सबै राजनीतिक दलहरूको समानुपातिक सूची सार्वजनिक गरेको हो। प्रतिनिधि सभातर्फ समानुपातिकमा 48 दलका 2436 जनाको उम्मेदवारी परेको छ। यसैगरी प्रदेशसभाका लागि प्रदेश नम्बर 1 मा 36 वटा दलका 661 जनाको उम्मेदवारी परेको छ भने मध्य प्रदेशमा 36 दलका 948 उम्मेदवारी परेको छ। बागमती प्रदेशमा 41 दलका 825 जनाको छ भने गण्डकी प्रदेशमा 31 दलका 368 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। यस्तै लुम्बिनी प्रदेशमा 32 वटा दलबाट 657 जनाको, कर्णाली प्रदेशमा 28 वटा दलबाट 222 जनाको तथा सुदूरपश्चिम प्रदेशमा 34 दलबाट 376 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा र प्रदेश सभाका लागि समानुपातिकमा 6000 बढी उम्मेदवार रहेका छन्।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। मङ्सिर 4 मा हुने निर्वाचनमा सत्ता र प्रतिपक्षी गठबन्धन बीचको प्रतिस्पर्धा रोचक हुने देखिन्छ। मनोनयन दर्ताको पूर्व सन्ध्यामा फेरिएको चुनावी समीकरणले दलहरू जनमतको कदर गरी स्वस्थ प्रतिस्पर्धा गर्ने भन्दा पनि निर्वाचनलाई सत्ता र शक्तिको सिँढी मात्रै बनाउँछन् भन्ने आरोपलाई मलजल गरेको छ। एक रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनमा प्रमुख राजनीतिक दलहरू 2वटा गठबन्धन बनाएर चुनावी मैदानमा उत्रने भएका छन्। 5 दलीय सत्ता गठबन्धन विरुद्ध प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि जनता समाजवादी पार्टी जसपा सहितको गठबन्धन बनाएको छ। उम्मेदवारी दर्ताको पूर्व सन्ध्यामा चुनावी समीकरण बदलिएको छ। सुरुवाती चरणबाटै सत्ता गठबन्धनको सहयात्री बनिरहेको जसपा अन्तिम समयमा सिट बाँडफाँडमा कुरा नमिलेको भन्दै प्रतिनिधि सभामा 17 र प्रदेश सभामा 42 सिट पाउने गरी एमाले नेतृत्वको गठबन्धनमा भित्रिएको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा प्रतिनिधि सभामा 7 र प्रदेश सभामा 16 सिट सहित सत्ता गठबन्धनको नयाँ सहयात्री बन्न पुगेको छ। सत्ता गठबन्धनमा प्रतिनिधि सभातर्फ नेतृत्वकर्ता दल नेपाली कङ्ग्रेसले 89, नेकपा माओवादी केन्द्रले 48, नेकपा एकीकृत समाजवादीले 19, लोसपाले 7 र जनमोर्चाले 2 सिटमा उम्मेदवारी दिएका छन्। यता एमाले नेतृत्वको प्रतिपक्षी गठबन्धनमा प्रतिनिधि सभातर्फ नेतृत्वकर्ता एमाले 142 सिट, जसपाले 17 सिट, राप्रपा नेपालले 1 र कङ्ग्रेस बीपीले 1 सिटमा उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीसँग 3 क्षेत्रमा सघाउने गरी एमाले आंशिक मात्रै तालमेल गरेको छ। लोकतान्त्रिक मूल्य मान्यता विपरीतका चुनावी समीकरणलाई हेर्दा दलहरू चुनाव जित्ने र सत्तामा कसरी जाने भन्ने जोड घटाउमा मात्रै लागेको प्रश्न छ। गठबन्धन भनेर जुन उद्देश्यका साथ अत्यन्त अपराधिक, अलोकतान्त्रिक र मूल्य मान्यता विपरीत बहुदलीय प्रणालीको जुन मान्यता हो त्यो मान्यता विपरीत गठबन्धन बन्यो। त्यो गठबन्धन जसको कुनै सिद्धान्त छैन, विचार छैन, गन्तव्य छैन, दृष्टिकोण छैन, यस्तो गठबन्धन जो बन्यो, हाम्रो यो स्थानीय आवश्यकता अनुसार यो निर्वाचनमा हामीले तालमेल गरायौँ। दशकौंदेखि निर्वाचनमा यिनै दल र यिनै पुराना अनुहारले बारम्बार विजयी हुने अवसर पाएका छन्। देशको दिगो विकास र समृद्धिका लागि आगामी निर्वाचनमा आम मतदाताले आफ्नो विवेक प्रयोग गरेर सक्षम व्यक्तिप्रति मत जाहेर गर्न आवश्यक छ। गठबन्धन गरेर जनताको मताधिकारलाई अपहरित गर्न खोज्ने दलहरूको संकीर्ण सोचलाई जनस्तरबाटै परास्त गर्नुपर्ने बेला भएको छ। अन्यथा अर्को 5 वर्ष पुरपुरोमा हात लगाएर बस्नुको कुनै विकल्प देखिँदैन। माउन्टेन टेलिभिजन HD का लागि शीतल रिजालको रिपोर्ट। 3 दिनदेखि लगातार परिरहेको वर्षाका कारण बर्दियामा 200 बढी घरहरू डुबानमा परेका छन्। पश्चिम तराईका बर्दिया, बाँके, कैलाली, कञ्चनपुर तथा त्यस आसपासका बस्ती जलमग्न बनेका हुन्। अविरल वर्षाका कारण नदी र खहरी खोलामा बाढी आएकाले होचो भूभाग डुबानमा पर्ने जोखिम देखिएको हो। गत मंगलबार साँझदेखि परेको अविरल वर्षाले नेपालीहरूको महान पर्व बडा दशैं पनि राम्रोसँग मनाउन नसकेको स्थानीयहरूको गुनासो छ। बर्दियाको इन्द्रपुर गाउँपालिकाका विश्राम ठाकुरले घर डुबानमा परेकाले बस्नका लागि समस्या भइरहेको बताउनुभयो। त्यस्तै अर्कै स्थानीय बालकुमारी बुढा छेत्रीले मानवीय क्षति नभए पनि गाउँमा घरहरू र खेतबारी पनि बगाएको बताउनुभयो। घरहरू डुबानमा परेको र घरभित्र पानी जमेकाले बस्न सक्ने अवस्था नरहेको स्थानीयको गुनासो छ। सब कोई भगाई दिया तो कोई नहीं भगाई दे भाई हाम्रो यो सौगतले भट्टा बनाएको छ। अनि भट्टा बनाउँदाखेरि बाँस बनाएको छ, त्यहीको अलिकति डुड हालेर त्यो बाटो पनि आएर अनि घुमेर उतातिरबाट भट्टातिर गएर उता जौता भरियो र अनि हाम्रो गाउँ टोलमा पर्छ पानी। एकदम टन्न पानी आयो। 7 बजेतिर पानी आयो, 6 बजेतिर अनि हामी निक्ल्यौँ। हाम्रो धानबारी त केही छैन, सबै लग्यो। घरको अवस्था त नजुक छ, अझै पानी छ तर भित्र गएको छ। भित्र एक बित्ता जति पानी भित्र पसेको छ। आँगनमा टन्नै पानी छ।
आइतबार राति कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्क रहन विभागले आग्रह गरेको हो। उपत्यकामा निर्माण गरिएका मल्लकालीन चोकहरूमा अत्यन्तै सुन्दर मानिएको पाटन दरबार क्षेत्रमा रहेको सुन्दरी चोकमा रहेको ऐतिहासिक तुसाहिटी अर्थात् सुनको धारा चोरी भएको 10 वर्ष बितिसक्दा पनि पुनर्स्थापना गरिएको छैन। 2069 सालमा चोरी भएको सुनको धारा फेला पारी राष्ट्रिय संग्रहालय छाउनीमा राखिएको छ, तर पाटनको सुन्दरी चोकमा पुनर्स्थापना भने गर्न सकिएको छैन। राजा सिद्धिनरसिंह मल्लले निर्माण गरिएको सुन्दरी चोक सबैभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने स्थान हो। काष्ठकला, धातुकला र प्रस्तर कलाको अनुपम नमुनाका रूपमा रहेको चोकमा मल्ल राजाहरूको स्नान तथा चोख्याउन तुसाहिटीको निर्माण गरिएको छ। हिटी चोरी भएपछि नक्कली हिटी स्थापना गरिएको छ। 71 सालमा गावहल ललितपुरमा फालिएको अवस्थामा उक्त धारा भेटिएको हो। चोरी गर्नेहरू पनि पक्राउ परिसकेका छन्। पाटन संग्रहालयका प्रमुख सुरेशमान लाखेले फेला पारेको सुनको धारा पुनर्स्थापना नगर्ने तर सुन्दरी चोककै अगाडिको भवनमा सबैले देख्ने गरी राख्ने तयारी भइरहेको बताउनु भएको छ। हिटी फिर्ताको लागि कानुनी प्रक्रिया र भवनको मर्मत भइरहेको उहाँको भनाइ छ। प्रोसेसमा छौँ। त्यसको लिगली कागजपत्रहरू जुन अब हाम्रो प्राचीन स्मारक ऐनले भनेको अनुसार नै त्यो प्रोसेस हामी गर्दैछौँ। अब हालसम्म हामीले त्यो जुन राख्ने भन्ने ठाउँ पनि अलिक खाली नभएको, बिकज पाटन दरबारमा केही संरक्षण कार्यहरू भइरहेको त्यो स्टोर भ्यालुएबल स्टोरहरू त्यसमा जस्तै गजुरहरू, छानाको पाटाहरू, मूर्तिहरू भएको हुनाले त्यो केही दिनमै त्यो हतिँदैछ र त्यसपछि त्यसको ग्यालेरी हामीले मेन्टेन गरेर सकेसम्म छिटै मानौँ न अब 6-7 महिनाभित्र प्रोसेसिङ सकेपछि त्यसलाई चाहिँ हाम्रो अहिलेको प्लानिङ अनुसार चाहिँ सुन्दरी चोक जुन टुसाइटीको ठ्याक्क फ्रन्टमा दक्षिण साइडमा एउटा हाम्रो कोठा छ, त्यो कोठालाई टुसाइटीकै स्टोरी, त्यसलाई चोरी भएको, भेटिएको र टुसाइटीमा के छ त्यो सबैको डिटेल स्टोरी इन्फर्मेसन सहितलाई हामीले चाहिँ त्यहाँ डिस्प्ले गर्दैछौँ। अहिले अमेरिका लगायत विभिन्न देशहरूले नेपालबाट चोरी भएका पुरातात्विक सामग्रीहरू फिर्ता गरिरहेका छन्, तर पाटनमा चोरिएको हिटी काठमाडौँ स्थित राष्ट्रिय संग्रहालय छाउनीबाट ल्याउन वर्षौं बितिसक्दा पनि सकिएको छैन। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। विजयादशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। दशैंपछिको पहिलो कारोबार दिन नेप्से परिसूचक 44.5 अङ्कले बढेको छ। आइतबार नेप्से परिसूचक 44.62 अङ्क बढेर 1898.38 बिन्दुमा पुगेको हो। त्यसै गरी सेन्सेटिभ इन्डेक्स 8.78 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 3.37 अङ्क र सेन्सेटिभ इन्डेक्स 3.22 अङ्क बढेको छ। 224 स्टकको 14,991 पटकको कारोबारमा 83 करोड 68 लाख 73 हजार रुपैयाँ बराबरको
25,33,000 किता सेयर खरिद बिक्री भएको छ। आइतबार सप्तकोशी डेभलपमेन्ट बैंकको सेयर मूल्य सर्वाधिक 9.95% बढेको छ। त्यसैगरी उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 9.84% बढेको छ। कारोबारमा आएको गुहेश्वरी मर्चेन्ट बैंक एन्ड फाइनान्स र मितेरी डेभलपमेन्ट बैंकको सेयर मूल्य 8% भन्दा बढी बढेको छ। आइतबार मूल्य घटेका शीर्ष 10 कम्पनी मध्ये अधिकांश म्युचुअल फन्ड रहेका छन्। कारोबार रकमका आधारमा हिमालयन एभरेस्ट इन्स्योरेन्स 22 करोड 69 लाख रुपैयाँ बराबरको संस्थापक शेयर खरिद बिक्री गर्दै शीर्ष स्थानमा छ। आइतबार 13 उपसमूह मध्ये सबै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 4.69% बढेको छ। त्यसैगरी विकास बैंक उपसमूहको परिसूचक 4.50% बढेको छ भने जलविद्युत लगानी, जीवन बीमा उत्पादन तथा प्रशोधन, लघुवित्त र अन्य उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कब्जामा लिएको युक्रेनी भूभागमा जनमत संग्रहका नाममा जबरजस्ती आफ्नो कानून लादेपछि रुसमाथि अमेरिकाले थप प्रतिबन्ध लगाएको छ। उक्त प्रतिबन्धमा अमेरिका समर्थित युरोपेली राष्ट्रले पनि साथ दिने घोषणा गरिसकेका छन्। अमेरिकाले यस युद्धलाई चाँडो रोक्न तथा दबाव दिनका लागि थप प्रतिबन्ध लगाएको बताइएको छ। अमेरिकाको नयाँ प्रतिबन्ध कार्यक्रमको निशानामा 278 जना संसद सदस्य तथा रक्षा उद्योगसँग सम्बन्धित अन्य 14 जना रहेका छन्। प्रतिबन्धको लक्षित समूह अरू पनि रहेको बताइएको छ। रुस बाहिर रहेर 4 प्रान्तमा कब्जा जमाएर बस्न रुसी सेनालाई सहयोग गर्ने अन्य संस्था वा व्यक्ति पनि यस प्रतिबन्धको शिकारमा छन्। युरोपेली युनियन सहितले तयार गरेको नयाँ ढाँचाको प्रतिबन्ध अनुसार रुसी सामानको आयातमा प्रतिबन्धको निर्णय भएको हो। रुसमा उच्च प्रवृत्तिको सामान निर्यात गर्न पनि प्रतिबन्ध लगाइएको छ। पश्चिमा देशहरूले रुसमाथि मुद्रा अभावको सृजना गर्न लागि परेका छन्। अमेरिकी बैंकमा विदेशी मुद्रा प्रयोग गरेर आर्थिक कारोबार गर्न रुसमाथि अमेरिकाले प्रतिबन्ध लगाएको छ। अन्तर्राष्ट्रिय मुद्रा बजारमा प्रभाव जमाएको स्विफ्ट प्रणालीबाट रुसका बैंकहरूलाई बाहिर राखिएको छ। यसले रुसलाई पेट्रोलियम पदार्थ तथा ग्यास बापतको दिनुपर्ने रकम दिन ढिलाइ हुनेछ। यस्तै बेलायतको आफ्नो वित्तीय संरचनाहरूबाट रुसका बैंकहरूलाई हटाइएको छ। बेलायतका बैंकबाट रुसले कुनै डिपोजिट गर्न तथा डिपोजिट गरिएको रकम समेत झिक्न प्रतिबन्ध लगाइएको छ। अब पालो खेल समाचारको। दक्षिण अफ्रिका विरुद्ध 3 मध्ये दोस्रो एक दिवसीय क्रिकेटमा घरेलु टोली भारतले जित हात पारेको छ। भारतको राँचीमा भएको खेलमा घरेलु टोलीले दक्षिण अफ्रिकालाई 7 विकेटले हराएको हो। जितसँगै 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलामा 1-1 को बराबरीमा पुगेको छ। दक्षिण अफ्रिकाले दिएको 279 रनको लक्ष्य भारतले 45.5 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। भारतका लागि श्रेयस एयरले 113 रनको शतकीय इनिङ खेले। ईशान किशनले 93 र सञ्जु सामसोनले अभिजित 29 रन बनाए। दक्षिण अफ्रिकाका फोटोन वाइन फ्रनिल र कागिसो रावडाले 1-1 विकेट लिए। यो खेलमा पहिलो ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 50 ओभरमा 7 विकेट गुमाएर 278 रन बनायो। दक्षिण अफ्रिकाका लागि एडम मार्क्रमले 79, रिजा हेनरिकले 74, डेभिड मिलरले अभिजित 35 र हेनरिच क्लासेनले 30 रन बनाए। भारतका मोहम्मद सिराजले 3 तथा शार्दुल ठाकुर, कुलदीप यादव, शाहबाज अहमद र वाशिंगटन सुन्दरले 1-1 विकेट लिए। तेस्रो तथा निर्णायक एक दिवसीय खेल मंगलबार हुनेछ।
नौ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेटमा मधेस र बागमती प्रदेशले विजयी सुरुवात गरेका छन्। पोखरा रङ्गशालामा आइतबार भएको उद्घाटन खेलमा मधेस प्रदेशले गण्डकीमाथि 40 रनको जित निकाल्दा बागमतीले सुदूरपश्चिममाथि 9 विकेटको शानदार जित निकालेको हो। मधेस प्रदेशले उद्घाटन खेलमा जित आत्मसात गर्दै गण्डकीमाथि सदाझैँ दबाव कायम राख्न सफल भयो। शिला छेत्रीको 10 रन नै गण्डकी प्रदेशको सर्वाधिक स्कोर बन्न पुग्यो। ओपनर सिर्जना पौडेल र कुसुम गोदारको जोडी क्रिजमा टिक्न सकेन। टस हारेर ब्याटिङमा उत्रिएको मधेस प्रदेशले निर्धारित 20 ओभर खेल्दै 78 रनको गण्डकीलाई लक्ष्य दिएको थियो। सृष्टि जैसी 3, अञ्जली विश्वकर्मा 2 रनमा आउट भए सुजिता थापा डक आउट भइन्। सीमा केसी 2, आकृति तिवारी र निरुता जिटी पनि शून्यमै आउट भएपछि गण्डकी प्रदेश 37 रन बनाउँदा सबै विकेट गुमाउन पुग्यो। केवल 19 ओभर खेल्ने क्रममा जिटी पनि अनुराधा चौधरीको बलमा गोल्डेन डकआउट हुन पुगिन्। मधेसकी बलर अनुराधा चौधरीले 4 ओभरमा 1 मेडन राख्दै 8 रन दिँदै 4 विकेट लिइन्। शान्ति चौधरी र कविता गौतमले समान 2-2 विकेट लिए। यसैगरी दोस्रो खेलमा बागमती प्रदेशले सुदूरपश्चिमलाई 9 विकेटले पराजित गर्दै 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको सुखद सुरुवात गर्यो। टस हारेर ब्याटिङमा उत्रिएको सुदूरपश्चिमले बागमतीलाई 72 रनको लक्ष्य दिएको थियो। 7औं ओभरको तेस्रो, चौथो र अन्तिम बलमा लगातार 3 विकेट गुमाएर धराशायी बनेको सुदूरपश्चिमले बागमती प्रदेशलाई अन्तिमसम्म आइपुग्दा प्रतिस्पर्धात्मक 72 रनको लक्ष्य दियो। खेलमा 5 विकेट लिएकी सुदूरपश्चिमकी सोनी पाखरिन प्लेयर अफ द म्याच घोषित भइन्। समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मङ्सिर 4 मा हुने सङ्घ प्रदेशको निर्वाचनका लागि मनोनयन दर्ता। राजनीतिका चतुर खेलाडीहरूको वर्चस्व रहेका कारण पुरानैको पुनरावृत्ति हुने सम्भावना। गृह जिल्ला डडेलधुराबाट प्रधानमन्त्री देउवाको 7औं पटक उम्मेदवारी दर्ता। सत्ता र प्रतिपक्ष दुवैतिरका दलका शीर्ष नेताको विभिन्न जिल्लामा उम्मेदवारी मनोनयन। गठबन्धन विरुद्ध बनेको गठबन्धनले चुनावी प्रतिस्पर्धा रोचक हुने आंकलन। निर्वाचनलाई जनमतको कदर भन्दा पनि सत्ता र शक्तिको सिरी बनाएकोमा दलहरू आलोचित। प्रतिनिधि छनौटको अवसर फेरि एकचोटि मतदाताको हातमा। चिर परिचित अनुहारको खुबी राम्रोसँग फर्केल्दै मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नुपर्ने टिप्पणी। लगातारको वर्षाका कारण बदियाका 200 बढी घरहरू डुबानमा। अझै भारी वर्षाको सम्भावना रहेकोले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको आग्रह। युक्रेनी भूभाग जबरजस्ती आफ्नो देशमा गाभेकोमा रुससँग रुष्ट अमेरिकाले थप प्रतिबन्ध लगायो। युरोपेली देशहरूको पनि समर्थन। र दक्षिण अफ्रिका विरुद्ध 3 मध्ये दोस्रो एक दिवसीय क्रिकेटमा घरेलु टोली भारत विजयी। 7 विकेटको जितसँगै भारतले श्रृङ्खला 1-1 को बराबरीमा पुर्यायो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।